इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। 6 वर्ष अघिको जुरे पहिरो सम्झाउने गरी सिन्धुपाल्चोकमा बाढी पहिरोले फेरि भयानक रूप लिएको छ दर्शकवृन्द। अरनिको राजमार्गका धेरै ठाउँ भत्किएका छन्, मानिसहरूको उठिवास लागेको छ, कतिपय त घर सहित बगेका छन्। बाढीमा परेका धेरै मानिसहरू अझै बेपत्ता छन्। ती मानिसहरू जीवित वा मृत कुनै पनि अवस्थामा अब फेरि कहिल्यै नभेटिन पनि सक्छन्। सिन्धुपाल्चोकमा बाढी पहिरोले निम्त्याएको अत्यास बुझ्न यो हो टेलिभिजन कर्मी सम्वेक बस्नेत र सञ्जय घिमिरे बारविसे नगरपालिका र भोटेकोशी गाउँपालिका नै पुगेर फर्किएका छन्। दर्शकवृन्द, दृश्यमा देखिएको यो क्षेत्र जम्बू बजारको हो। ठाडो भिरैभिर हुँदै ओह्रालो बग्ने सिगारचेक खोलाले मचाएको ताण्डव्य यहाँ देखिन्छ। अघिल्लो दिनसम्म शान्त रहेको यो क्षेत्र बिहिबार बिहान पुग्दा नपुग्दै खण्डहरमा परिणत भयो। बुधबार राति 1:30 बजेदेखि सिगारचेक खोलाले यहाँ आफ्नो रौद्र रूप देखाउन थालेको स्थानीय बताउँछन्। तपाईको यो पहिरो चाहिँ ठ्याक्कै भन्दाखेरि 11:30 बजे चाहिँ एकदमै धुन्धान आवाज सुरु भयो होइन। त्यसपछि हामी रातभरि सुतेको छैन भन्दा पनि हुन्छ। त्यसपछि म चाहिँ माथि थियो होइन, मेरो कामको सिलसिलामा माथि थियो। 4 बजे चाहिँ म यहाँनिर आइपुगेँ क्या। तर 4 बजे यहाँ आइपुग्दाखेरि चाहिँ यो पहिरो पनि सकिसकेको थियो होइन। जुन मान्छे हराउने मान्छे हराइसकेको थियो। खोजी तलासी कार्यक्रम पनि हुँदै थियो क्या, तर सम्भव चाहिँ थिएन होइन। र अहिलेसम्म पनि त्यो अब खोजी कार्यक्रम चाहिँ हुँदै पनि छ, तर व्यवस्था गरे जस्तो पनि छ क्या। बेलुकीको खाना खाएर यस बारविसे र भोटेकोशी क्षेत्रका बासिन्दा सुत्ने तयारीमा थिए। सिगारचेक खोलाले ढुङ्गा रोडा पल्ट्याउँदै ल्याएको आवाजले मानिसहरूको निद्रा भङ्ग भयो। कतिपयले त आफ्नो ज्यान जोगाउन पनि पाएनन्, केहीले आफ्नो धन सम्पत्ति गुमाए। यो जम्बू बजार भन्दा माथिल्लो भेगमा थुप्रै दर्जनौं पहिराहरू गएका छन्, जसका कारण अहिले पनि यहाँ जुनसुकै बेला पनि माथिबाट पहिरो आउने स्थिति छ। त्यसैले यहाँका स्थानीयलाई प्रहरीले सुरक्षित ठाउँमा सारिसकेको छ। माथिबाट आएको यही खहरे खोलाले धेरैको सपना सशरीर पुरिदियो। जो पुरिए उनीहरू मध्ये 2 जनाको शव बिहिबार बिहानै भेटाइयो भने अरू धेरै अझै बेपत्ता छन्। घटनामा घाइते भएका 3 जनालाई भने हेलिकप्टरबाट उद्धार गरी उपचारका लागि राजधानी लगियो। उद्धारको काम जोडतोडसँग गरिरहेछौँ। यो भर्खर आवाज सुन्नु भएको छ हेलिकप्टर। यो हेलिकप्टरले बिरामी पुर्याएर आएको हो, यहाँको घाइतेलाई अस्पताल पुर्याएर आएको हो। हामीले 2-3 ट्रिप चाहिँ बिरामीहरूलाई लगिसक्यौँ र करिब सबै बिरामीहरू लगियो। अर्को चाहिँ अब यहाँ यो केही मान्छेहरू बेपत्ता हुनुहुन्छ, अलिक ठुलै सङ्ख्यामा बेपत्ता हुनुहुन्छ। उहाँहरूको खोजी कार्य जारी छ। कतिपय चाहिँ अब लास होइन, यो अब चाहिँ भोटेकोशी यत्रो नदी छ, त्यहाँ मिसिएको हुनसक्छ, त्यसले गर्दा त्यो पाउन गाह्रो हुनसक्छ। बाढी पहिरोले क्षति हुनबाट बचेका घरहरूमा समेत बस्न सक्ने अवस्था छैन। बजारको दुवैतर्फ माथिबाट पहिरो खसिरहने भएकाले केही मानिसहरू सुरक्षित स्थल र शरण खोज्दै पुगेका छन्। सँगसँगै अब यहाँ घर बगाएको छ, बस्न सक्ने स्थिति छैन। अब हरे बेलुकादेखि नै चाहिँ यहाँको जनतालाई बस्नु अप्ठ्यारो छ। कतिपय जनतालाई उहाँहरूलाई अस्थायी आवासको व्यवस्था गर्नुपर्छ। हामीले त्यो आवासको निमित्त चाहिँ स्थानीय सरकारसँग कुराकानी भइरहेको छ र खाद्यान्नको व्यवस्था गर्नुपर्छ होइन। अब चाहिँ घर त सबै लगिहाल्यो, घरमा केही पनि छैन, खाद्यान्न छैन, लत्ता कपडा छैन। त्यसको निमित्त तात्कालिक चाहिँ मतलब राहतको लागि स्थानीय सरकारले व्यवस्था गर्छ, कुराकानी भएको छ। भूकम्प पछिको पुनर्निर्माणमा खटिएका कर्मचारी तथा कामदारहरू पनि बुधबार राति यस क्षेत्रमा बास बस्न आइपुगेका थिए। ती मध्ये एक बेपत्ता भएका छन्। पहिरो खस्न थाल्यो भन्ने थाहा पाएर भागेका केहीले भने ज्यान जोगाए।
हामी अब त्यही 11 बजीतिर सुतिरहेको थियौँ, त्यहाँ 11:30 बजीसम्म त्यहीँ बाहिर बसिरह्यौँ। त्यहाँ पछि चाहिँ अब खोला ठुलो हुँदैपछि त्यहाँ हामी भाग्न सफल भयो। त्यति हो। पहिरो आउन सुरु गरेपछि सुरु गरेपछि मात्रै अनि हिँडेको हामी। बाढी पहिरोले जम्बू बजारलाई खण्डहरमा परिणत गरिदिएको छ। थाहा छैन अब यो बजार फेरि पुरानै लय र स्वरूपमा फर्किन्छ कि फर्किँदैन। अरनिको राजमार्ग अन्तर्गत पर्ने यो जम्बू बजारमा कतिले खाना खाए होलान्, कतिले रात बिताए होलान्। अब उनीहरूका लागि जम्बू बजार सम्झनामा मात्रै रहनेछ। जम्बू बजार मात्रै नभएर सिन्धुपाल्चोकका अन्य दर्जनौं स्थानमा बाढी तथा पहिरोले छत विच्छेद बनाएको छ। त्यसै मध्येको एक हो भोटेकोशी गाउँपालिका वडा नम्बर 5 स्थित तल्लो बुलकोटे। ठाडो सिगार्चे खोलाले जस्तै यहाँ पनि बुलकोटे खोलामा आएको पहिरो सहितको बाढीले नयाँ पुल नजिकैको यो स्थानमा तहस नहस बनाएको छ। मध्यराति 2 बजेतिर आएको पहिरो मिश्रित बाढीले सुतिरहेका बासिन्दाहरूलाई पनि झुक्काइदियो। यस क्षेत्रका 3 जनालाई उद्धार गरी उपचारका लागि राजधानी लगियो भने अन्य 4 जना बेपत्ता छन्। उद्धार गरिएकामा 10 दिने सुत्केरी र उनका बच्चा समेत छन्। राति 2 बजे बुलकोटे खोला चाहिँ बौलाएर चाहिँ अब माथिल्लो भोटेको बुलकोटे खोलाको चाहिँ तिर चाहिँ 4 घर बगाएको र तल्लो बुलकोटेमा चाहिँ 3 घर सहितको 4 जना बेपत्ता, 2 जना महिला र 1 जना पुरुष गरी चाहिँ सक्त घाइते छन्। 10 दिनको चाहिँ बच्चा सहित र 2 जना चाहिँ सामान्य अवस्था रहेको र पूर्ण क्षतिग्रस्त भएको अवस्था रहेको छ। बेपत्ता हुनेहरू 4 जना एउटै परिवारका रहेको स्थानीयले जानकारी दिएका छन्। बाढी पहिरोले धनजनको क्षति गर्न थाल्यो भन्ने थाहा पाएर पनि मानिसहरू उद्धारका लागि आउन सकेनन्। अँध्यारो रात, अविरल वर्षा, जताततै बाढी पहिरो भएपछि उद्धार गर्न पनि कसरी जाने? उज्यालो भइसक्दा धेरै ढिलो भइसकेको थियो। धेरै मानिसहरू बाढी पहिरोको भेलमा विलीन भइसकेका थिए। उनीहरूको जीवितै त के, सब भेट्न पनि अब मुस्किलै छ। स्थानीयहरू भन्छन् घर बस्तीको त नामो निशान देखिँदैन, मान्छेको के कुरा। अहिलेसम्म तपाईँको यहाँनिर सरकारवाला अब मन्त्रीदेखि लिएर होइन अब सभामुखसम्म यहाँ आइपुग्नु भयो। उहाँहरूले के व्यवस्था गरेर जानुभयो। तर यहाँनिर हामीले यहाँको एउटा स्थानीय म सर्वसाधारण होइन, सरसर्ती हामीले हेर्दाखेरि चाहिँ तपाईँको यहाँ केसम्म भइरहेछ भन्दाखेरि यहाँ जति अब मर्ने त मरेर गइसक्यो होइन, बेपत्ता हुने त भइसक्यो। तर बाँकी बचेको मान्छेले घाँसबास कपसको आशा गर्ने एउटा बाटो पनि छैन के। माटो यति धेरै थुप्रिएको छ कि यहाँ घरहरू पनि थिए र भन्ने जस्तो लाग्छ। उद्धारमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका साथै स्थानीयहरूले समेत लागि परेका छन्। हामीले चाहिँ अब उद्धार गर्ने कामहरू चाहिँ अब छिटोभन्दा छिटो गऱ्यौँ। राति पनि आएर उद्धार गऱ्यौँ र चाहिँ बच्चाहरूलाई उद्धार गऱ्यौँ र हेलिकप्टरमा चाहिँ गाउँपालिकाको अध्यक्ष लगायतले लिएर जानुभयो घाइतेहरूलाई। जम्बू बजार र तल्लो बुलकोटे क्षेत्र भोटेकोशी नदीको किनारमा अवस्थित छ। दुवै स्थान ठुलो पहाडको फेदमा रहेका छन्। पहिरोले अधिकांश घरहरूमा क्षति पुर्याएको छ। यसरी पहिरो सहितको बाढी आउला भन्ने अनुमान कसैले नगरे पनि माथिल्लो क्षेत्रमा देखिएको दृश्यले यो स्थान पहिरोको जोखिममै रहेको देखिन्छ। भूकम्पपछि कमजोर बनेको सिन्धुपाल्चोक जिल्ला पहिरोको जोखिममा थियो नै। त्यसैमाथि अहिले पहाडका चुचुरोसम्म रहेका बस्तीमा पुर्याउन डोजर लगाएर मोटर बाटो खनिएपछि थप कमजोर बन्न पुगेको अनुमान गर्न गाह्रो छैन। यसै त माथि हेर्दा शिरको टोपी खस्ने भिरालो पहाड, त्यसैमाथि विभिन्न कारणले गर्दा कमजोर हुन पुगेपछि पहिरोको जोखिममा हुने नै भयो। अहिले पनि अरनिको राजमार्ग अन्तर्गत रहेका विभिन्न बजार तथा क्षेत्रहरू जोखिममै छन्। स्थिति अहिले नै भयावह छ दर्शकवृन्द। आपत थपिने सम्भावना पनि उत्तिकै छ। विपत्ति बाजा बजाएर आउँदैन भन्ने गरिन्छ। वास्तवमा सिन्धुपाल्चोकमा वर्षेनी जस्तै यस प्रकारको प्राकृतिक विपत्ति आइपर्छ। पहिरोले घर बगाएपछि, बाढीले ज्यान बगाएपछि टटटटट गर्दै हेलिकप्टर चढेर पीडितहरूलाई कठैबरा भन्न पुग्नुको खास अर्थ नहोला। बाढी पहिरोबाट मानिसहरूलाई जोगाउने संसारमा अनेक विधि प्रविधि विकास भएका छन्। त्यस्ता उपायहरूको खोजी कहिल्यै नगर्ने अनि घर खेत बगाएपछि राहत लिएर जाने उल्टो यात्रा कहिलेसम्म गर्ने होला?
थप प्रसङ्गसहित उपस्थित हुनेछौँ दर्शकवृन्द यो ब्रेकपछि। संख्यामा मात्रै जाने हो भने कोरोना भाइरस भन्दा धेरै डरलाग्दो छ बाढी पहिरो। 3 महिना यता कोरोना भाइरसबाट जति नेपालीले ज्यान गुमाए त्यो भन्दा धेरै मानिसको ज्यान त यो 1 महिनामा बाढी पहिरोका कारण गएको छ। यसो भनिरहँदा महामारीसँग प्राकृतिक विपदको सोझो तुलना गर्न खोजिएको होइन। हाम्रो जस्तो भौगोलिक बनावट भएको देशमा प्राकृतिक विपत्तिबाट तपाईँ हामी धेरै नै सजग रहन आवश्यक छ। प्राकृतिक विपद कुनै पनि बेला कुनै पनि ठाउँमा आइपर्न सक्छ। यो बेला बाढी पहिरोका कारण देशका विभिन्न जिल्ला नराम्ररी प्रभावित भएका छन्। अविरल वर्षासँगै आएको बाढीले सिन्धुपाल्चोकमा ठूलो जनधनको क्षति निम्त्याएको छ। बिहिबार बिहान आएको बाढीका कारण 12 नगरपालिकाको जम्बु बजार बगाउँदा एक चिनिया सहित 23 जना बेपत्ता भएका छन् भने 2 जनाको शव भेटिएको छ। बेपत्ताहरूको जीवितै उद्धार गर्न सकिने सम्भावना टर्दै गएको छ। म त खोर्सानी 12 छ। म त यस्तो आफ्नो मान्छे भाइ बुहारी परेर भने म आएको। बाढीले 33 घर बगाउँदा ठूलो धनमालको पनि क्षति भएको छ। 12 नगरपालिकाको वडा नम्बर 3 र 5 जोड्ने पक्की पुल समेत बाढीले बगाएको छ। 12 मा रहेका दर्जन भन्दा बढी कच्ची घर र टहराहरू बगाएका छन्। 12 नगरपालिकामा 5 नम्बर वडा र 3 नम्बर वडामा त्यहाँ पुल पनि छैन। त्यहाँ पनि 12 को दुमथलीमा हिले सिस्ने खोलामा आएको बाढीले 100 भन्दा बढी घरमा क्षति पुर्याएको छ। ती घरहरू कुनै पनि बेला बग्न सक्ने भन्दै स्थानीयहरू बडो त्रासमा छन्। यहाँको स्थानीय चाहिँ के छ भने यो माथि हाम्रो चाहिँ अब धेरै माथि लेकमा धेरै वर्षा हुने कारणले एकदमै स्थानीय त्रासित छ। अहिले एकदमै तपाईँको रातभरि सुत्न सक्ने अवस्था छैन यहाँको। अहिले तपाईँको लेकतिर वर्षा हुने बित्तिकै यहाँको हामीलाई यहाँ तलको बस्तीको लागि एकदम जोखिम अवस्था छ अहिले। 12 सँगैको भोटेकोशी गाउँपालिकाको मार्मिङमा पनि बुलकोटे खोलाले एक घर बगाएको छ। बाढीले घर टहरा र मानिसहरूलाई समेत बगाएपछि बेपत्ताको खोजी र उद्धारमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना जुटेको छ। भौगोलिक अवस्था र उर्लदो खहरीको बाढीमा बेपत्ताको खोजी गर्नु अति कठिन भएको छ। बेपत्ताहरूको शव भेटिने धेरै कम सम्भावना भएर गएको बताइएको छ। अबको समय भन्दा अहिले भन्दा पछि होला हैन, भोलि होला पर्सि होला, तर अहिलेसम्म चाहिँ त्यो छैन। एउटा आशाको बाटो भेटिएको छैन। यहाँको जुन अब पीडित पक्षहरू भनौँ न हैन, पीडित बासिन्दा स्थानीयहरूले त्यो पाइरहेको छैन अहिलेसम्म। 20 वर्षीय निकेश बस्नेत उनकी 3 वर्षीय छोरीको शव बाहेक अन्यको शव अत्तो पत्तो छैन। बाढीमा बेपत्ताहरूको खोजी भने जारी नै छ। तातोपानी स्थित चाकु बजार नजिकैको सडक झ्याले खोलामा आएको बाढीले बगाएको छ। 12 क्षेत्र खागदल, जम्बु, लामोसाँघु, जुरे लगायतका क्षेत्रमा सडक बगाएका कारण ती क्षेत्र यात्राका लागि अति जोखिमपूर्ण बनेको छ। केही स्थानीयहरू सुरक्षित स्थानतर्फ लागिसकेका छन्। अहिले पनि धेरै घर परिवार जोखिमयुक्त क्षेत्रमै बसोबास गरिरहेका छन्। 2071 सालदेखि नै यो जो एरिया चाहिँ जुरे पहिरोदेखि जाँदाखेरिदेखि नै अलिकति तहस नहस भएको क्षेत्र हो। यसबीच गृह मन्त्रालयले मनसुन सक्रिय भएसँगै मुलुकका विभिन्न भागमा बाढी पहिरोको जोखिम बढिरहेको जनाएको छ। मन्त्रालयले बाढी पहिरोमा परेका नागरिकको उद्धार, खोजी र राहतमा खटिन निर्देशन दिएको छ। यसैबीच म्याग्दीमा बाढी र पहिरोमा परेर 3 जनाले ज्यान गुमाएका छन्। म्याग्दीको अवस्था त अझै भयावह छ।
फरक फरक घटनामा बेपत्ता हुनेहरूको संख्या 31 पुगेको छ। म्याग्दीको धौलागिरी गाउँपालिकामा 2 जना र रघुगङ्गा गाउँपालिकामा 1 जनाको शव भेटिएको छ। बाढी पहिरोमा परेर धेरै मानिसहरू हराइरहेका छन्। तनहुको सुब्ला गण्डकीमा पनि सेती नदी बस्तीमा प्रवेश गर्दा 42 घर डुबानमा परेको छ। त्यहाँका बासिन्दालाई सुरक्षित स्थानमा सारिएको छ। केही चौपाए भने सेती नदीको बाढीले बगाएर लगेको प्रहरीले जनाएको छ। जाजरकोटमा पनि बिहिबार राति पहिरो जाँदा 2 घर बगायो। जाजरकोटमा 12 जना अझै बेपत्ता छन्। बारेकोट गाउँपालिकाको सार्की गाउँका गोपाल सार्की र कलु सार्कीको घर पहिरोले लगेको छ। बेपत्ताहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। कास्कीका विभिन्न स्थानमा त 7 जनाको मृत्यु भएको पुष्टि नै भइसकेको छ। बाढी पहिरोमा परेर 10 जना भन्दा बढी घाइते भएका छन्। बाढी पहिरो वा प्राकृतिक प्रकोपमा परेर नेपालमा धेरै नेपालीले वर्षेनी ज्यान गुमाउने गर्दछन्। 73 सालमा 487, 74 सालमा 588 र 75 सालमा 455 नेपालीले प्राकृतिक विपदका कारण ज्यान गुमाए। 76 सालमा 406 जनाले ज्यान गुमाए भने यस वर्षको मनसुन सुरु भए यता 27 दिनमा 56 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन्। हरेक नागरिकलाई आफ्नो ज्यान सबैभन्दा प्रिय लाग्छ, तर यही ज्यान सस्तैमा हरेक साल जाने गरेको छ। प्राकृतिक विपद रोक्न त सकिन्न, यसबाट हुने क्षति न्यूनीकरण गर्न चाहिँ अवश्य सकिन्छ। थप प्रसङ्ग सहित आउँछौँ ब्रेकपछि। नेपालमा संघीय व्यवस्था लागू भएपछि तह तहका सरकार बनेका छन्। दायाँ एउटा सरकार, बायाँ अर्को सरकार ठोक्किँदै हिँड्न पाइने अवस्था छ। तर यस्ता सरकार कामका भन्दा नामका बढी भए भन्ने जनगुनासो पनि नआएका होइनन्। बाढी पहिरो जनधनको क्षति पुर्याइसकेपछि नागरिकको विचल्ली हेर्न तह तहका सरकार समूह समूहमा घटनास्थलमा पुग्ने गर्दछन्, त्यो पनि हेलिकप्टरमा सररररर। आफ्ना नागरिक कस्तो ठाउँमा बसेका छन्, कति सुरक्षित छन्, कसरी सुरक्षित आवासको प्रबन्ध मिलाउने भन्ने विषयमा कहिल्यै ठोस छलफल भएको पाइन्न यो देशमा। अझ राजनीतिक नेतृत्व त यस्ता मामिलाबाट धेरै पर नै छ। लौ मानौ संघीय सरकारले त आफ्नो कुर्सी जोगाउने कामबाट फुर्सद पाएन रे। वर्तमान अवस्थामा प्रदेश सरकार र स्थानीय सरकारले यसबारे सोच्नु पर्दैन? जोखिम युक्त भूगोलमा बस्ने नागरिकलाई कहिले गर्ने होला स्थानान्तरण? अबको सन्दर्भमा हामी सिन्धुपाल्चोककै एक पुरानो प्राकृतिक विपदको प्रसङ्ग जोड्दैछौँ दर्शकवृन्द। जुरेको पहिरो भनेर चिनिएको त्यो पहिलो प्राकृतिक ठुलो विपत्ति अहिले पनि धेरैको दिल दिमागबाट हट्न सकेको छैन, बेला बेला घोचिरहन्छ मनहरूमा। हरेक बर्खायाम सिन्धुपाल्चोकवासीका लागि विपत्तिको मौसम सरह बनिरहेको छ। 6 वर्ष अघि सिन्धुपाल्चोकको जुरेमा गएको भीषण पहिरो अहिले पनि धेरैको मानसपटलमा ताजै छ। 145 जनाको ज्यान लिने गरी गएको पहिरोले सुनकोशी नदीको प्रवाह नै रोकिदिएको थियो। जुरेमा गएको पहिरोले सुनकोशीको तल्लो भागहरूमा नदीमा जल प्रवाह नै हुन सकेन। पहिरोले थुनेको भाग एकैपटक भत्कियो भने सुनकोशीको पानी बाढीमा परिणत भएर भारतमा समेत क्षति पुर्याउन सक्ने अनुमान गरियो। पहिरोले नदीको पानी थुन्दा जुरे क्षेत्रमा ठूलो ताल बन्न पुगेको थियो। पहिरोले करिब 100 मिटर अग्लो बाँध बनेपछि बाँध फुटेर ठूलो बाढी आउने अनुमान गरे पनि पानीले आफ्नो निकास आफै खोज्यो र थप क्षति हुन पाएको थिएन। पहाडी भाग बढी भएको हाम्रो जस्तो देशमा बर्खायाममा बाढी पहिरोको सम्भावना धेरै हुन्छ। फेरि सिन्धुपाल्चोकमै ठूलो पहिरो गइसकेको छ। यसकारण पनि जुरे पहिरो सम्झना गर्न आवश्यक छ। खाँडीचौर र 12बिसेको बीच जस्तो भागमा पहिरो खसेका कारण 12बिसे बजारसम्म नै ताल बनेको थियो। जुरे पहिरो सिन्धुपाल्चोकवासीका लागि अन्तिम त्रासदी बनिदियोस् र फेरि त्यस्तो घटना नदोहोरियोस् भनेर कामना पनि गरियो। तर प्रकृतिलाई
त्यो मन्जुर भएन। जुरे पहिरोमा ज्यान गुमाउनेहरूमध्ये 8 परिवारका कोही पनि सदस्य बाँचेनन्। 145 जनाको ज्यान लिएको जुरेको पहिरोले बालबालिका वृद्ध वृद्धा कोही भनेन। मध्यरातमा गएको पहिरोमा परेर केही मानिसले आफूहरूमाथि आइपरेको विपत्ति थाहा समेत पाएनन्। 71 साल साउन 17 गते साबिकको माखा र टोनकपुर गाविसका 3 गाउँ प्रभावित हुने गरी पहिरो गएको थियो। यस घटनामा 31 जना स्कुले बालबालिकाले ज्यान गुमाए। विद्युत गृह, विद्यालय, रिसोर्ट, व्यापारिक फर्महरू बगाएर लगेको थियो। पहिरोमा 29 घर बगे। इटिनी, कागुने, पराजुली बस्ती जस्ता गाउँहरूको नाम निशाना रहेन। पहिरोले लगेको यी स्थानहरू फेरि प्रयोग गर्न नसकिने गरी क्षत विक्षत भए। बालुवा र ठूलो ढुङ्गाहरूले पुरेका कारण जुरेको पहिरो विपत्तिको एक पर्याय बनिरहेको छ। बालुवा र ठूलो ढुङ्गाहरूले पुरेका कारण जुरेको पहिरो विपत्तिको एक पर्याय बनिरहेको छ। जुरे पहिरोमा ज्यान गुमाउने, घरबारी गुमाउनेहरू केही परिवारमा त सरकारी राहत लिनका लागि पनि कोही बाँकी रहेनन्। जुरे पहिरोको 1 वर्षपछि विनाशकारी भूकम्प गयो। त्यसपछि ती पहिरो पीडितलाई पनि सरकारले भूकम्प पीडित सरह राहत दियो। यसपटक पनि पहिरोले धनजनको क्षति गरिरहेको छ। सिन्धुपाल्चोक बाहेकका जिल्लाहरूमा पनि बाढी पहिरोले क्षति गराइरहेको छ। नेपाल जस्तै भौगोलिक बनोट भएका प्राकृतिक विपदको जोखिम पनि उस्तै भएका संसारमा अरू पनि धेरै देश छन्। ती मध्ये कुन कुन देशहरूले कसरी कसरी प्राकृतिक विपद व्यवस्थापनमा सबैभन्दा राम्रो सफलता पाएका छन्, नक्कल ती देशहरूको गरौँ। गलत कुराको सजिलै नक्कल गर्नै पर्ने कुराको नक्कल गर्दै नगर्ने हो भने हामी हरेक वर्ष यसै गरे धेरै मानिसहरू गुमाउन विवश हुनेछौँ। यस्तो प्राकृतिक विपदमा परेकाहरूप्रति हार्दिक श्रद्धाञ्जली। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकवृन्द, बिदा दिनुहोस्। नमस्कार।